गुड मर्निङ भन्न चाहिँ सबैजनालाई आइयो सन्चै आरामै हुनुहुन्छ होला, आफ्नो जिन्दगीमा व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म चाहिँ सबैभन्दा पहिला चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु यो परमात्मालाई, जसले गर्दा आजको हाम्रो एउटा सुनौलो दिन दिनुभएको छ, केही गर्ने एउटा नयाँ एउटा अपर्च्युनिटी मौका दिनुभएको छ। आइयो मलाई चाहिँ यस्तो लाग्छ कि आज म एउटा शब्द भन्न गइरहेको छु, त्यो शब्दले चाहिँ हजुरको लाइफमा के अलिकति परिवर्तन हुनसक्छ। हो, हाम्रो जिन्दगी सदाबहार एउटै छ, किन परिवर्तन भएको छैन भन्दाखेरि हिजोको दिनमा हामीले जे गर्दैछौँ दिनदिनै एउटै काम गरिरहेको छौँ, त्यो कुराले चाहिँ हाम्रो जिन्दगी परिवर्तन भएको छैन। आइयो आज नयाँ दिन छ, आजदेखि नयाँ केही कुराहरू गर्नु, हिजोको दिनमा जुन गर्नुभएको थियो त्यसलाई त्योभन्दा पनि एउटा नयाँ कुरा गर्नु, जुन कुराले गर्दा चाहिँ भोलि हाम्रो भविष्य परिवर्तन हुनसक्छ। नयाँ कुराले नै नयाँ सिर्जना गर्ने हो। आइयो यति नै भन्न चाहन्छु, आफ्नो जिन्दगीमा मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नु होला। थ्याङ्क यू सो मच।